प्रेम शब्दको उच्चारण नै सुन्दर छ भनिन्छ। प्रेम जसले सुन्छ, पढ्छ, बुझ्छ ऊ मुस्कुराउँछ। प्रेम हृदयबाटै प्रस्फुटित हुन्छ र हृदयमै पुगेर टुङ्गिन्छ, किनकि प्रेम एउटा अथाह भाव हो जसले जीवनलाई डोहोर्याउँछ। प्रेमले जीवनमा इन्द्रेणी रङ भर्छ र हरेकलाई बाँच्ने प्रेरणा प्रदान गर्छ। प्रेमका पारखीहरू भन्छन्, माया कुनै बेला देखिन्छ, कुनै बेला अनुभव गर्न सकिन्छ। अर्थात् माया स्वतस्फूर्त जीवनसूत्र हो। प्रेम व्यक्तिको आत्माबाट आउने सकारात्मक भाव हो र यसले आत्मीयता जगाइदिन्छ। त्यही प्रेम र प्रेमीका पारखीहरूको महान दिन अर्थात् फेब्रुअरी 14। समाजशास्त्रीहरू भन्छन्, प्रेम दुई विपरीत लिङ्गको बिचमा मात्र हुँदैन, प्रेम परिवारसँग हुन्छ, प्रेम साथीसँग हुन्छ, प्रेम आफ्ना प्रियजनसँग हुन्छ र प्रेमले मानिसलाई बाँच्न ऊर्जा दिन्छ। प्रेम सामाजिक मर्यादामा हुन्छ। अब सच्चा प्रेमको लागि त सधैँ भ्यालेन्टाइन डे आउनैपर्छ भन्ने पनि छैन छनु चाहिँ, तर पनि जे होस् अब स्पेसियल नै हुन्छ माया गर्नेहरूको लागि चाहिँ, एकदमै स्पेसियल नै होला। अहिलेका युवा युवतीहरूले यसलाई मर्यादित गर्नको लागि हाम्रो आफ्नो नेपालीपन अनुसार नै हामीले यसलाई प्रणय दिवसको रूपमा मनाउनुपर्छ। यसमा जुन उच्छृङ्खलता र विशृङ्खलताहरू आइरहेको छ नि, तिनीहरूलाई चाहिँ मतलब नियन्त्रण गर्नुपर्ने हुन्छ र ताकि मतलब हाम्रो देश एउटा आफ्नै मौलिकता अपनाएर आफ्नै किसिमको प्रेम दिवस मनाएको अझ राम्रो हुन्थ्यो। प्रेमलाई जे जस्तो परिभाषामा अर्थ्याए पनि प्रेम यस्तो पवित्र चिज हो जसले जसलाई र जुन उमेरसँग पनि गर्न सकिन्छ, किनकि प्रेममा प्राप्ति भन्दा आत्मीयता, हार्दिकता, सम्झौता र निस्वार्थता हुन्छ। यही निस्वार्थ भावबाट सुरु भएको प्रणय दिवस अर्थात् प्रेम दिवस विश्वमा हरेक वर्ष फेब्रुअरी 14 तारिकका दिन साताव्यापी रूपमा मनाइन्छ। प्रेम गर्नेहरूका लागि वर्षभरि नै विशेष दिन भए पनि यो एक साता अझ विशेष मानिन्छ। यस दिन रातो गुलाबको फुलको अझ बेग्लै महत्त्व हुन्छ। फुलको व्यापार अलि ठिकै छ, राम्रो छ। अरू बेलाको तुलनामा अहिले यो भ्यालेन्टाइनले गर्दा यो बेलामा रोज गिफ्टहरू जाने हो। अरू दिन खासै चहलपहल नहुने भए पनि यो दिन हातमा रातो गुलाबको फुल, मुहारमा मिठो मुस्कान सहित माया साटासाट गर्ने प्रेमी जोडीको जमात हुन्छ। रोज डे, प्रपोज डे, टेडी डे, प्रमिस डे, हग डे, किस डे पछि आउने भ्यालेन्टाइन डेको इतिहास पनि रोचककै छ। भ्यालेन्टाइन डे ईस्वी सम्वत 269 इटालीको रोमबाट सुरु भएको मानिन्छ। तेस्रो शताब्दीका रोमन शासक सम्राट क्लाउडियस दोस्रोले देशवासीलाई सैन्य भर्तीमा सामेल हुन उर्दी जारी गरे। महिलासँगको सम्बन्धका कारण पुरुष कमजोर हुने ठानी सम्राटले प्रेम र विवाहमा रोक लगाएका थिए। रोममा भ्यालेन्टाइन नाम गरेका पादरीले सम्राटको उक्त अभियानलाई विरोध गरेकाले धेरै सैनिकले विवाह गरे। अभियान असफल भएपछि सम्राटले पादरीलाई पक्राउ गरी मृत्युदण्ड दिए। जेलमा छँदा जेलरकी छोरी र भ्यालेन्टाइन बीच प्रेम बसेकाले मृत्युदण्ड अघि लभ फ्रम योर भ्यालेन्टाइन भनी हस्ताक्षरसहितको प्रेम पत्र भ्यालेन्टाइनले 269 फेब्रुअरी 14 तारिकका दिन मृत्युदण्ड दिएकाले यसै दिनलाई प्रणय दिवसका रूपमा मनाउने गरिएको छ। यसरी यो दिवस मनाउने प्रचलन बढेको पाइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ।